म त अहिलेसम्म बालकै छु। सानै उमेरमा समाजका राम्रा र नराम्रा कुराहरूबारे सुन्छु र बुझ्न खोज्छु। मैले बुझेको छु कि मलाई शारीरिक र मानसिक रूपले परिपक्व हुन अझै धेरै समय लाग्नेछ। मानिसहरूले भनेको सुन्ने गरेको छु कि अहिले मेरो खेल्ने कुद्ने उमेर हो र मैले धेरै कुरा सिक्न अझै बाँकी नै छ। तर मैले पढेको अनुसार नेपालका झन्डै 37% बालबालिकाहरू करिब मेरै उमेरमा बिहे हुने गरेको तथ्याङ्क रहेछ र यसलाई कानुनले नै धेरै तरिकाले वर्जित पनि गरेको छ। जहाँसम्म मैले यसको बारेमा बुझेँ, पढ्ने सिक्ने खेल्ने कुद्ने उमेरमा नै विवाह जस्तो गम्भीर निर्णय लिनु बाध्य पारिनु कुनै पनि हिसाबले राम्रो होइन। बालविवाह भनेको बालबालिकाको स्वतन्त्रता हनन त हुने साथै कानुनी अपराध पनि हो। कानुनी प्रावधान अनुसार राज्य खुसी सहित बिहे गर्ने जोडीमा दुवैजना 20 वर्षभन्दा माथिको हुँदा मात्रै त्यसलाई विवाहको मान्यता दिइन्छ। मुलुकी अपराध संहिता एन 2074 अनुसार 20 वर्ष अगाडि भएको विवाहलाई स्वत बदर मानिन्छ भने त्यस्तो विवाह गराउनेलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना तोकिएको छ। दाइजो लगायतका रूढिवादी सामाजिक नियमहरू गरिबी र पितृसत्तात्मक सामाजिक संरचना नै बालविवाहका कारण हुन्। यी कारणहरूले गर्दा समाजमा छोरीहरूको मान कम हुन जान्छ र छोरीहरूलाई छिट्टै बिहे गरिदिने प्रचलन छ। बालविवाहले बालबालिकाको वर्तमान र भविष्यमा नकारात्मक असर पार्छ। पढ्ने उमेरमा पारिवारिक जिम्मेवारी र कामको बोझ बढ्छ, साथै प्रजनन अङ्ग पूर्ण विकास भएको हुँदैन, जसले गर्दा विभिन्न रोगहरू लाग्ने खतरा र सङ्क्रमणको जोखिम हुन्छ। म लगायत कुनै पनि बालबालिकाले पनि यस्तो समस्या र परिस्थितिबाट गुज्रनु उचित हो र सबैजना असल नागरिक भएर समाजमा सतर्क भूमिका निर्वाह गर्दै बालविवाहलाई उन्मूलन गर्न अवश्य पनि सकिन्छ। सामाजिक सतर्कता, एक आपसमा असल संवाद र कुप्रथा हटाउन आफै दायित्व बोध गर्यो भने म जस्तै अरू बालबालिकाहरूको लागि कति असल वातावरण बन्ने थियो होला। त्यसैले बालविवाह विरुद्ध यहाँहरू र पुरै समाजको ध्यान आकर्षण हुन जरुरी छ। बालविवाहलाई व्यक्तिगत र सामाजिक रूपमा बहिष्कार गरौँ, बालविवाहलाई नै भनौँ ल। उजुरीको लागि नेपाल प्रहरीको फोन नम्बर 100 वा राष्ट्रिय महिला आयोगको 1145 वा बाल हेल्पलाइनको 1098 मा सम्पर्क गरौँ।